आज बनाने पोर्क मोमो है। आज पोर्क मोमो बनाना छ त यो मैले ग्रीन चिल्ली हरियो धनिया है अरु स्प्रिङ अनियन प्याज गार्लिक हाल्ने छैन र जिन्जर है गार्लिक मैले हाल्दिनँ यसमा। यो सबै मैले चप गरेर हालेछु है। हरियो खुर्सानी हरियो धनिया अदुवा उसके बाद फेरि के भन्छ यो प्याज हरियो प्याजहरू सबै हालेर यसमा हालेछु। अब यसमा मैले पोर्कको किमा मैले मिक्स गर्न छ है। ठिक छ साथीहरू, आज मैले बनाने पोर्क मोमो बनाना छ। ठिक छ ल हेर्न साथीहरू, यो पोर्कको किमा है, अब म यसलाई मिक्स गर्छु। ठिक छ साथी, यो किमा हो, अब मैले मिक्स गरौँ। मैले र यसमा हालेँ नुन, खुर्सानी है, लाल खुर्सानी हालेछु मैले, लाल खुर्सानीको पाउडर। अब यसलाई मजाले अलिकति पानी हालेर खुब मिक्स गर्ने है। ठिक छ, यसमा म कोही अइल अरू कोही घिउ मैले मिक्स गर्न छैन। ठिक छ साथीहरू, यसलाई मजाले मिक्स गर्ने है, खुब मिठो गरेर फेरि बनाने। आज मैले यसको मुख बन्द गर्न छ है साथीहरू, आज मैले पोर्क मोमोको मुख बन्द गर्न छ। ठिक छ, तबसम्मको लागि ओके साथीहरू। देख्नुहोस् वा यो पोर्क मोमो है, अब मलाई यसको मुखबङ बनान्छु। ठिक छ साथीहरू, र त फेरि मुखबङमा भेटौँला। ओके फेरि। हेलो फ्रेन्ड्स, नमस्ते, वेलकम टु माई युट्युब च्यानल है। आज मेरो मुखबङ सो छ। ठिक छ साथी, आज मेरो मुखबङ सोमा छ मेरो मोमो छ है। आज फेरि मैले लिएर आउँछु पोर्क मोमो। ठिक छ साथीहरू, आज मेरो पोर्क मोमोको मुखबङ छ। ठिक छ, अगर मेरो भिडियो अगर राम्रो लाग्यो भने जस जरुर लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अरू कमेन्ट पनि गर्नु होला। ठिक छ ल, तपाईँ साथीहरू सुरु गरौँ मेरो आजको मुखबङ सो। ठिक छ साथीहरू, फर्स्ट बाइट जुल्ला। ठिक छ साथीहरू, लुनु सुरु गरेँ है आएको मुखबङ सो पोर्क मोमो है। दामी छ है, जुन चटनी है, चटनी पिरो छ। साह्रै नै भोक लाग्यो है। दामी है, बा पिरो छ।
দেখ দাদা কাতে জুস দিব বাসা এই চাটনি তো আগো বাসা এই পানি পিনে পড়ে এই সাথীও পেট বিভর না লাগে
साह्रै जुसु भयो है। ओके साथीहरू, आज मेरो पोर्क मोमोको मुखबाङ थियो। ठिक छ साथीहरू, मेरो भिडियोको चाहिँ लाग्यो, जसले जरुर जरुर सब्सक्राइब गर्ने होला, अनि जरुर जरुर कमेन्ट पनि गर्ने होला, अनि लाइक पनि गर्ने होला। ठिक छ, अब म फेरि फेरि पछि फेरि म लिएर आउँला, झन् राम्रो भिडियो लिएर आउँला। ठिक छ साथीहरू, तबसम्मको लागि त्यहाँदेखि ओके।